नमस्कार दाजुभाइहरु दिदीबहिनी आमाबुवाहरु म खिमराज प्युठानी हजुरको समूहमा हरेक ताराका विधिहरु सार्वजनिक गरिरहेछु। गाउँदेखि शहर, शहरदेखि पहाड, पहाडदेखि खोला नाला झरना यदि नभएर मन्दिरहरु मठ मन्दिरहरु भेटीहरु म देखिरहेछु र आज म तपाईहरुलाई एउटा अत्यन्तै यही जस्तों विधि सार्वजनिक प्युठान गौमुखी गाउँपालिका पूजाचार को विधि सार्वजनिक गरिरहेछु र एकजना व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो जानकारी दिनुहुन्छ र उहाँले एकदम सुन्दरता देवीको रूपका दुई कन्ने जमले कन्ने जन्म दिनुभएको छ र उहाँको विधि हामी देखाउने छौँ। अब हेरिदिनुहोस्। अनि दर्शकबिन अब हामी उहाँ व्यक्तित्वबाट हामी केही जानकारी अब लिउने छौँ। उहाँले आफ्नो जिज्ञासा दिनुहुनेछ। हजुर, हजुरलाई स्वागत छ। हजुर नमस्कार। अनि हजुरको नाम? शुभ नाम। मेरो नाम सुनिल परियार। हजुर, सुनिल परियार हो। प्युठान जिल्ला गौमुखी गाउँपालिका वार्ड नम्बर 4 देखि हो। हाल धनमुडा हो। हजुर, धनमुडा, हाल इन्डिया चण्डीगढ खरड भन्ने ठाउँ बस्छ। अनि हजुर कति यहाँ अहिले कति वर्षदेखि यहाँ आउनुभयो? हामी आएको भयो 8-10 महिना भइसक्यो। सरी, 8-10 वर्ष भयो हामी आएको। नै गल्तीमा कोही भूल भन्छ त्यसलाई हुन्छ मान सरी। अनि हालै 10 वर्ष भयो तपाईँ। अनि कहिलेदेखि नोकरी कहाँ कहाँ गर्नुभयो पहिले? नोकरी हामी मैले गरेँ पन्जाब साइडतिर पनि गरेँ, जलालाबाद, फाजिल्का, अमृतसर। अहिले 2 वर्ष मैले नोकरी उता गरेँ। अहिले 8 वर्ष भयो यहीँ खरड भन्ने ठाउँमा गर्दैछु। पुरानै भइयो। एउटा कम्पनी सुख अमृत वाटर प्युरिफायर भन्ने कम्पनी छ, त्यसैमा आरओ सर्भिसको काम गर्छु। अनि हजुरको उमेर कति भयो त? अहिले म 29 वर्षको भएँ। अनि हजुरले बिहा गरेको कति वर्ष भयो त? मैले बिहा गरेको अहिले 7 वर्ष भयो। अनि 7 वर्ष भयो। अनि बहिनी ना जस्तै तपाईँले बच्चा सुन्दर त चाहिँ दुई कन्ने जन्म दिनुभएछ जमले। अनि यिनी नानीहरू चाहिँ अहिले चाहिँ कति वर्षको भयो त? अहिले यिनी 6 वर्षको भइसक्यो, 2018 जना महिनाहरूको। हजुर, 6 वर्ष मोहाली खरड घन्टा भएको। अनि यिनीहरूको अपरेसनबाट जन्मेको बच्चा हुने यिनीहरू। दर्शकबिन यहाँ व्यक्तित्वले बताउनु भयो यहाँ नानीको अनि बुवा हुनुहुन्छ। अनि नानीको अनि मम्मीबाट हामी अब केही जानकारी लिन्छौँ। हजुरलाई स्वागत छ। हजुर नमस्ते। नमस्कार। अनि हजुरको शुभ नाम? मेरो नाम माया परियार। अनि माया परियार, हजुरको चाहिँ अहिले उमेर कति भयो त? हजुर, म अहिले 25 वर्ष भए। 25 वर्षको हुनुभयो। अनि हजुरको बिहा चाहिँ कति वर्ष भयो त? हजुर, अहिले 7 वर्ष पुरा भयो। अनि हजुरको बिहा चाहिँ लभ म्यारेज हो कि अर म्यारेज हो? लभ म्यारेज नै हो। हो ठिक छ। चाहिँ अनि हजुरको माइत कहाँ कहाँ पर्छ त? मेरो माइत बागदुला हो, प्युठान बागदुला। बागदुलाई हो कि अरू केही गाउँमा पर्छ कि सहरमै पर्छ त? हजुर, अहिले बागदुलादेखि माथि गाउँतिर नै पर्छ। गाउँको नाम बताउनुहोस् त। हजुर, गाउँको नाम हो जय खड्का। जय खड्का हो। अनि हजुरले चाहिँ जाने दर्शकबिन उहाँ नानीको बुवाले त बताउनु भयो, अब मम्मीले पनि बताउनु हुनेछ र उहाँबाट पनि हामी जानकारी ल्याउँ। र हजुरले चाहिँ बच्चा त चाहिँ जन्म रह उहाँ उहाँले बताउनु भयो। अनि यो नानीहरू कति कति मिनटमा फरक परेर चाहिँ जन्म भयो हुन्छ? हजुर, यिनी धेरै त नै 10 मिनटको फरकमा छन्। हजुर, फरकमा जन्मेको अपरेसनबाट। अनि हजुरलाई जस्तो चाहिँ यो बच्चा चाहिँ तपाईँको गर्भ पेटमा चाहिँ गर्भावस्थी भएपछि तपाईँहरूलाई चाहिँ थाहा कसरी भयो त? बच्चा जो दुईवटा बच्चा नानी छन् भन्ने जानकारी कति महिनामा थाहा भन्नुभयो? हजुर, हामीले 3 महिनामा अल्ट्रासाउन्ड गराउँदाखेरि थाहा भयो। तपाईँलाई जस्तो चाहिँ डाक्टरले बताए पेटमा दुईवटा नानी छन् भन्दाखेरि तपाईँलाई चाहिँ डर लाग्यो कि लागेन त? हजुर,
अब एक साथ दुईटा बच्चा छन् भन्दाखेरि त डर लागिहाल्यो। भगवान्जीले साथ दिनुभयो, अब जसो तसो राम्रै बच्चा भए, राम्रै छोरी भए। ठिक छ, ठिक छ। दर्शकबिन हेर्नुहोस्, यिनी एकदम सुन्दरता एकदम राम्रो चाहिँ बच्चा जन्मेका रहेछन्, देवीको रूपमा जन्मेका छन्। यहाँहरूलाई, यिनी नानीहरूलाई एकदम खुसी नै मिलोस्, भगवान्ले आँटेको इच्छा पुरा गरून् भनी हामी भगवान्प्रति हामी प्रार्थना गरिरहेका छौँ। र अब हामी यिनी नानीबाट हामी केही जानकारी लिनेछौँ। पहिलो नानी कुन हुन्छ भनौँ? नानी, तिम्रो नाम के हो बताऊ त? आयुषा हो। अनि कतिमा पढ्छौ नानु? युकेजीमा पढ्छौ। अनि तिमीलाई माया कति, दिदीको माया लाग्छ कि लाग्दैन त? बहिनीको लाग्छ, धेरै लाग्छ कि थोरै लाग्छ त? धेरै लाग्छ। ए ठिक छ, थ्याङ्क यू। अनि नानी तिम्रो नाम? आयुष्मा हो। अनि कति वर्ष कि भाउ त? छ वर्ष कि। अनि केमा पढ्छौ तिमीले? युकेजीमा। तिम्रो स्कुलको नाम के हो बताऊ त? दर्शकबिन, यिनी सानी सानी नानीहरूलाई स्कुलको नाम त चाहिँ थाहा रहन्छ, सानी नानी छन्। र अब नानीहरूले यिनले के पढ्ने इच्छा छ त भनी उहाँ बुवा पहिले बुवाबाट सुन्छौँ, अन्त फेरि मम्मीबाट सुन्छौँ है। हजुरको नानीहरूलाई के पढ्ने मन छ त? अब नानीहरूलाई पढाएर अब कुनै डिग्री गराउँ भन्ने धारणा छ हाम्रो। ठिक छ। अनि अर्को बच्चा चाहिँ छोरो जन्माउने मन छ कि छैन त? छोरो चाहिँ हाल त छैन, दुई वर्षपछि सोचौँला। ठिक छ, ठिक छ। चाहिँ पहिले नानीले हुर्काउनु चाहिँ हराउनु, ठिक छ। जन छोरो चाहिँ आफ्नो सन्तान पनि चाहिन्छ, जो सन्तान पनि जन्माउनु पर्ने हुन्छ। हजुर, छोरो चाहिँ त हुनै पर्छ भन्ने जस्तो लाग्छ हामीलाई। दर्शकबिन, नानीको बुवाले चाहिँ बताउनु, अब नानीको आमाबाट हामी जानकारी लिन्छौँ। हजुरलाई चाहिँ के छ त, चाहिँ छोरो जन्माउनु मन छ कि छैन त? अहिले त त्यस्तो केही सोच छैन, सोचे पनि एक दुई वर्षपछि त्यस्तो सोचौँला केही गराउने। ठिक छ। दर्शकबिन, हामी नेपाली हौँ, हामी नेपालीले चाहे नेपाली हौँ चाहे हिन्दुस्तानी हौँ, जहाँ भए पनि हाम्रो आफ्नो सन्तान बच्चालाई माया लाग्छ। चाहे दस भाइ भए पनि, चाहे छोरा छोरा भए पनि, छोरी छोरी भए पनि, आफ्नो कोखबाट जन्मको बच्चालाई अति नै माया लाग्छ भन्ने हामी आशा राख्छौँ। र दर्शकबिन, अब फेरि कहीँ यहाँ नानीको बुवाले कहीँ जानकारी राख्नु नि छ भन्ने हामी आशा लिउने छौँ। र उहाँले के आफ्नो मनमा के छ, उहाँको जिज्ञासा के छ, उहाँले के सोच गर्नुभएको छ भने फेरि उहाँबाट हामी जिज्ञासा लिने छौँ। फेरि उहाँबाट जिज्ञासा लिएर हामी मेरो सार्वजनिक गर्नेछौँ। दर्शकबिन, हजुरको केही सोच छ भने बताउनुहोस् त। हाम्रो सोच चाहिँ अब 8-10 वर्ष भयो इन्डिया भन्नु लागेको, अब बच्चाहरू सानै छन्, पढाउँ लेखाउँ, अनि यिनीहरूको लागि केही भविष्य बनाएर र नेपालतिर गएर बस्ने सोच छ हाम्रो। अहिले नोकरी गर्दासम्म त इन्डियामा बस्ने सोच छ। ठिक छ, ठिक छ। अनि फेरि उहाँको मम्मीबाट फेरि केही लिने छ। हजुरको के सोच छ त नानी? हजुर, सोच त यही छ, अब नानीहरूलाई पढाउने, अलि ठुलो बनाउने, अनि पछि राम्रो पैसा कमाउँदै गएपछि नेपालतिर गएर बस्ने सोच छ। एकदम नाइस, राम्रो सोच, राम्रो सोच गर्नुभयो। र दर्शकबिन, अब फेरि यही नानीका यहाँ मामाजी हुनुहुन्छ, उहाँबाट पनि कहीँ जानकारी लिउने छौँ र भिडियो सार्वजनिक गर्नेछौँ हजुरकोमा। हजुरलाई चाहिँ धन्यवाद। हजुर नमस्कार। ल, हजुरको शुभ नाम? मेरो दीपक परियार। अनि हजुरको उमेर कति भयो त? मेरो 29 वर्ष भयो। 29 वर्ष हो भने इन्डिया आउनुलाई कति वर्ष हुनुदेखि आउनुभयो? म इन्डिया हिँड्न लागेको त म 14-15 सालदेखि हिँड्न लाग्यो, अहिले 8-10-12 साल भयो इन्डियातिर हिँड्न लागेको। हजुर हजुर। अनि हजुरको चाहिँ यहाँ भान्जी ना दुईवटा सुन्दर त भान्जी जन्मिएर रहेछ, एकदम खुसी नै लाग्यो। अनि भान्जीलाई तपाईँलाई कतिको माया लाग्छ त? धेरै नै माया लाग्छ, अब दुईवटी भान्जी एकैचोटि भगवान्ले दिनुभयो, धेरै खुसी लाग्छ। अब साथमै छौँ, साथमै बस्ने, धेरै माया लाग्छ। ठिक हो, धन्यवाद। अनि घर कहिले जानु नि हो त? घर म हालचालै आएको, घरबाट अब दुई तिन महिना भएको छ, अब जानु पर्ला एक दुई साल पछि घर, घर जाने अलिक सोच एक दुई साल पछि घर होला। ए ठिक छ, धन्यवाद। दर्शकबिन, हामी एतेन्जेल तपाईँको माझमा भिडियोहरू हामी सार्वजनिक गऱ्यौँ।
हाम्रो प्युठान जिल्ला गौमुखी गाउँपालिका पूजाचार धनमुडा काठखोलामा यहाँ बुवा नानीको बुवा जन्मनु भएको हालै यहाँ इन्डियामा हुनुभएको छ अनि नानीको मम्मीको माइत प्युठान जिल्ला बागदुला जय के भन्नुभयो जय खड्गामा जन्म भएको रहेछ र हालै यहाँको दुईजनाको लभ म्यारेज भएको रहेछ र यहाँको बिहा भएको अनि 7 वर्ष भएको छ अनि नानीहरू जन्मेको बेला 6 वर्ष भएछ अनि दुईवटा सुन्दरता देवी पनि जन्मनु भएको छ एकदम 5 मिनटको फरकले जन्मनु भएको रहेछ यहाँ जोडुवा बच्चा नानी देखेर एकदमै हामीले खुसी नै लाग्यो दर्शकबिन हामी यिनी दुई जोडा बहिनीको भिडियोहरू देखायौँ अनि नानीको आमा बुवाबाट पनि जानकारी लियौँ र नानीको मामाबाट पनि जानकारी लियौँ दर्शकबिन अब हामी तपाईँको माझबाट अब हामी अन्तिम हुन लागिरहेका छौँ र नानीहरूलाई आशीर्वाद दिनेछौँ लौ नानी लौ मिठी खायो है लौ नानी तिमीले मिठी खायो है दर्शकबिन अब हामी तपाईँको महाजबाट अब बिदा हुन अनुमति दिन्छौँ यिनी सानी नानीहरूलाई फेरि एउटा गीतबाट नाचाउने छौँ त्यहाँबाट हामी बिदा भन्ने हुनेछौँ दर्शकबिन दर्शकबिन यतिन्जेल हामी नानीहरूसँग गफगाफ पनि गऱ्यौँ नानीका बुवाआमासँग अनि हामी छोटो मिठो गीत पनि नानीहरूले गानाहरू पनि नाच्यो है अब हामी अब तपाईँको माझबाट हामी बिदा हुन अनुमति दिन्छौँ र उहाँलाई पनि त्यहाँ के भन्न चाहनुहुन्छ उहाँ खेमराज प्युठानी हुनुहुन्छ उहाँले हामीलाई आफ्नो युट्युब च्यानलमा लिएकोमा धन्यवाद भन्न चाहन्छु उहाँलाई उहाँको च्यानललाई लाइक एन्ड सब्सक्राइब गराइदिनु होला धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई यही भन्दै म सुनिल परियार बिदा हुन्छु धन्यवाद होस् त धन्यवाद अब हामी तपाईँको माझबाट बिदा हुन अनुमति दिन्छौँ अब फेरि अर्को भिडियोमा प्रतीक्षामा बस्नुहोला भन्दै सम्पूर्णलाई हामी नमस्कार गर्दै बिदा हुन चाहन्छौँ नमस्कार।